दिस प्रोग्राम इज ब्रॉट टू यू बाय गुडविल फाइनेंस, फाइनेंसिंग फॉर सक्सेस सिंस 1995. नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा स्वागत छ. कार्यक्रमको यो श्रृङ्खलामा हामी नेपालको ब्याङ्किङ सेवाकै कोसे ढुङ्गा र नेपालको ब्याङ्किङ सेवाको इतिहास नै बनाएको ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतसँगको बसाइमा छौँ. उहाँ हुनुहुन्छ नेपाल ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारी. स्वागत छ यहाँलाई. धन्यवाद अर्जितजी. कोभिडको महामारीले अधिकांश क्षेत्र प्रभावित बनिरहेका बेला ब्याङ्कको बासलातमा चाहिँ यसको असर कस्तो परेको छ? यो अहिलेको कोभिडको दोस्रो भ्यारिएन्टमा चाहिँ यसको समष्टिगत यसको असर चाहिँ ब्याङ्कको बासलातमा डेफिनेटली पर्छ नै, किनभने गत वर्ष पनि त्यो हामीले देखेरै आएको कुरा हो. गत वर्षको पहिलो जुन भ्यारिएन्ट आयो 2019, त्यसमा ब्याङ्कहरूको बासलातमा भनौँ त्यो प्रफिटेबिलिटीमा अथवा एनपिएलमा अथवा तपाईँको चाहिँ डिस्ट्रिब्युटर प्रफिटमा यी कुराहरूमा चाहिँ असर परेको थियो र आफ्ना आदरणीय ग्राहकहरूको व्यापार व्यवसायको भर्तेको लागि अथवा व्यापार व्यवसाय एउटा निरन्तर रूपबाट चाहिँ सञ्चालन होस्, देशको इकोनोमीमा त्यसले चाहिँ निरन्तरता पाओस् भन्ने उद्देश्यबाट ब्याङ्कहरूले एउटा ठुलो सहयोग पनि गर्दै आइरहेको विषय हो. त्यस कारणले गर्दाखेरि पूर्वमा पनि केही त्यसको चाहिँ वासलातमा असर परेको थियो भने अहिले यो वर्ष पनि आखिर ग्राहकहरूको एकत्रित अब चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन्सको रिफ्लेक्सन चाहिँ ब्याङ्कमा गएर पर्न जान्छ. ब्याङ्कमा ग्राहकहरूलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने ब्याङ्कहरूलाई पनि अप्ठ्यारो पर्छ. ग्राहकहरूले चाहिँ निर्बाध रूपबाट चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्न सक्यो भने ब्याङ्कको पनि व्यापार राम्रो हुने हो. त्यस कारणले गर्दाखेरि कतिपय ग्राहकहरूको, कतिपय उद्योगहरूको, कतिपय व्यापारहरूको कारोबारमा अलिकति शिथिलता आएको छ. केहीको नभएको होला, केहीको अझ बढेको पनि होला, तर अधिकांशकोमा चाहिँ कारोबारमा शिथिलता, किनभने यत्रो लामो लकडाउन अनि कारोबार सञ्चालनमा चाहिँ समयको चाहिँ अब रेस्ट्रिक्सन्स, यी कुराहरूले गर्दाखेरि जब कारोबारमा शिथिलता आउँछ उहाँहरूको आम्दानीको स्रोत घट्छ. जब उहाँहरूको आम्दानीको स्रोत घट्छ उहाँहरूको डेप्ट सर्भ गर्ने कपासिटी पनि चाहिँ घट्न जान्छ. जब डेप्ट सर्भ गर्ने कपासिटी बढ्छ ब्याङ्कले आफ्नो जुन रिपेमेन्ट पाउनुपर्ने हो, रिसिभ गर्नुपर्ने हो, त्यो रिपेमेन्टमा चाहिँ त्यसले चाहिँ नकारात्मक असर पर्ने भएको हुनाले यसले केही असर पर्न सक्छ. वैकल्पिक विधि अप्नाउनुको लागि एउटा अवसर पनि बन्यो यो पेन्डेमिक. एक हिसाबले भन्ने हो भने क्यासलेस ब्याङ्किङ, डिजिटल ब्याङ्किङका लागि यो बिचमा सतर्कता सहितको सेवा प्रवाहमा ऋणी हुन् या निक्षेपकर्ता, उनीहरूका लागि कुन खालको, कुन तहको सतर्कता अप्नाएर यहाँहरूले सेवा प्रवाह गर्नुभएको छ? यत्रो चाहिँ लकडाउनको अवधि र जुन कोभिडको सन्त्रास छ, कोभिडको सङ्क्रमण छ, त्यसबाट ग्राहकहरू जसरी चाहिँ प्रताडित बन्नु पर्यो त्यस्तै खालको प्रताडित चाहिँ ब्याङ्कका कर्मचारीहरू पनि बन्नु पर्यो. हामीले गत वर्ष जतिखेर चाहिँ यो कोभिडको सङ्क्रमण आयो त्यतिखेरदेखि नै सम्पूर्ण ब्याङ्कहरूले आफ्ना ग्राहकहरूलाई ब्याङ्किङ सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यबाट हामीले फिजिकल ब्याङ्किङभन्दा पनि डिजिटल ब्याङ्किङलाई प्रमोट गर्न लाग्यौँ. अहिलेका जुन इन्टरनेट ब्याङ्किङको कुराहरू होस्, मोबाइल ब्याङ्किङको कुराहरू होस्, कनेक्ट आइपिएसका कुराहरू होस्, यी कुराहरू चाहिँ हामीले हाम्रा ग्राहकहरूलाई सबैले उपलब्ध गराउँदै आएको हुनाले अति आवश्यक सेवाहरूबाट उहाँहरू वञ्चित हुनु परेन. र त्यति मात्र होइन, हामीले हाम्रा केही शाखाहरू, कतिपय कुराहरू चाहिँ ब्याङ्किङ सेवा भनेको ब्याङ्कसम्मै आएर पनि लिनुपर्ने हुनसक्छ. त्यस्ता सेवाहरू चाहिँ हामीले फेरि आलो पालो प्रणालीबाट चाहिँ खुलाएरै फिजिकल सेवा पनि दिएका थियौँ. यी बिचमा ब्याङ्कको आफ्नो फाइनेन्सियल हेल्थका कुराहरू भए, अरू कुराहरूमा पनि उसको कारोबारमै पनि फरक पर्ने भए, क्यामेल एनालाइसिस नै हेर्ने हो भने चाहिँ कस्तो पाउनुहुन्छ नेपाल ब्याङ्कको प्रारूप? नेपालका 27 ब्याङ्कहरूको अवस्था हेर्दाखेरि पनि त्यो सन्तोषजनक छ. हामी अहिले यहाँले नेपाल ब्याङ्कको कुरा गर्नुभयो, म अलिकति ब्रोडर हिसाबबाट पनि हेर्छु. नेपालको वाणिज्य ब्याङ्कहरूको अवस्था भनेको यो साउथ एसियाकै ब्याङ्कहरूको कम्पेरिजनमा चाहिँ रोबस्ट टाइपको देखिएको छ.
स्ट्रङ पोजिसन्समा नेपालका बैंकहरू छन्। अब यहाँहरूले यहाँले भनेको क्यामेल रेटिङमा नेपाल बैंकको अवस्था कस्तो छ भन्ने कुराहरू जुन गर्नुभयो नि, जुन क्यामेलमा क्यापिटलको कुराहरू आउँछ, अर्निङको कुराहरू आउँछ, म्यानेजमेन्टको कुराहरू आउँछ, यी लिक्विडिटीको कुराहरू आउँछ, यस यी कुराहरूको पर्सपेक्टिभबाट यदि हामीले जज गर्ने हो, एनालाइज गर्ने हो भने, अब नेपाल ब्याङ्ककै पर्सपेक्टिभबाट हेर्ने हो भने अहिले हाम्रो क्यापिटल एडिक्वेसी रेसियो 15% हाराहारीमा छ, जुन कि काउन्टर साइक्लिकल बफर लगाउँदाखेरि पनि 13% भए हुने र त्यो बफर पनि त्यो अहिले लागि नरहेको अवस्थामा 11% हुनुपर्ने ठाउँमा हामी 15%को एउटा स्ट्रङ रबस्ट ब्याङ्कको रूपमा चाहिँ हामी आइरहेको अवस्था हो। क्यापिटलको पर्सपेक्टिभबाट हामी एकदम स्ट्रङ छौँ। अब अर्निङको हिसाबबाट ब्याङ्क एउटा चाहिँ भनौँ न आफ्नो सोसाइटी पनि एउटा चाहिँ योगदान रहेको हुन्छ, देशको उद्योग कल कारखानाहरूको विकासको लागि पनि त्यसको योगदान रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी के कुरामा चाहिँ विश्वस्त छ भने हामीले लो इन्टरमिडिएसन कस्टबाट नेपालको उद्योग धन्दाहरू व्यापार व्यवसायहरूलाई चाहिँ फस्टाउनुपर्छ है भन्ने हिसाबमा छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी अर्निङको हिसाबबाट पनि नेपाल ब्याङ्ककै कुरा गर्दाखेरि हामी यो तेस्रो क्वार्टरमा 2,26,00,00,000 रुपियाँ चाहिँ हामीले नाफा आर्जन गरेको हो। गत वर्षको भन्दा यो वर्ष ब्याङ्कहरूको चाहिँ नाफामा केही वृद्धि भएको छ। नाफामा वृद्धि भनेको ए ब्याङ्कहरूले चाहिँ मार्जिन धेरै राखे र धेरै राखेर चाहिँ नाफा भयो भन्ने खालको त्यो कुराहरू फेरि होइन। म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु, कुनै पनि ब्याङ्कको प्रमुख आम्दानीको स्रोत भनेको ब्याज आम्दानी हो। ब्याज आम्दानी भनेको गत वर्षको भन्दा गत वर्षको 3 क्वार्टरको भन्दा यो वर्षको 3 क्वार्टरको चाहिँ घटेको छ। नेट इन्ट्रेस्ट इन्कम जुन हामी भन्छौँ लास्ट इयरको भन्दा यो वर्ष घटेको छ 0.51% घटेको छ। भनेपछि हामी एउटा उत्तरदायीपूर्ण तरिकाले एउटा लो इन्टरमिडिएसन कस्टमा हामीले चाहिँ अर्निङ गर्नु परेको अवस्था हो। व्यापारको हिसाबबाट कुरा गर्नुहुन्छ भने नेपालका कमर्सियल ब्याङ्कहरूले अहिले यो 3 क्वार्टरमा 7 खरब 40 अरब तपाईँको चाहिँ कर्जा बढाएको, 501 अरब डिपोजिट बढाएको। व्यापार व्यवसाय यसरी बढाउँदा बढाउँदै पनि हाम्रो चाहिँ आम्दानीमा चाहिँ अलिकति घट्न गएको छ, नेट इन्ट्रेस्ट इन्कमले त्यो चाहिँ सो गर्छ। अब नेट प्रफिट अलिकति बढेको छ, नेट प्रफिट अलिकति बढेको भनेको मतलब हाम्रा पुराना केही कर्जाहरूको चाहिँ रिकभरी भएको कारणले गर्दाखेरि नेट प्रफिट चाहिँ बढेको र त्यो मामलामा पनि हामी नेपाल ब्याङ्क लिमिटेड चाहिँ एउटा स्वस्थ ब्याङ्कको रूपमा चाहिँ हामी यहाँहरूले पाउन सक्नुहुन्छ, किनभने 2,26,00,00,000 भनेको एउटा रिजनेबल चाहिँ एउटा प्रफिटको रूपमा हो। खराब कर्जा अनुपात जुन 3rd क्वार्टरलाई नै हेर्ने हो भनेदेखि यहाँहरूको 2.29% छ यहाँहरूकै रिपोर्ट अनुसार, त्यसलाई हेरेर त अलि स्वस्थ भएन ब्याङ्क चाहिँ त्योभन्दा कममा आउनु पर्थ्यो भन्ने यो आम अपेक्षा विपरीत भएन। यहाँले भन्नुभएको कुरा चाहिँ सत्य कुराहरू हो। आम अपेक्षा र हाम्रो अपेक्षा पनि 2.29% बिलो हुनुपर्छ भन्ने खालको हो। नेपालको कमर्सियल ब्याङ्कहरूको अहिले चाहिँ एभरेज एनपिए चाहिँ 1.7% हाराहारीमा छ, जबकि नेपाल ब्याङ्कको 2.29% भयो। यहाँले प्रारम्भमै चाहिँ सुरुवात गर्दाखेरि भन्नुभएको थियो नेपालको इतिहास बोकेको भन्नुभएको थियो, त्यो हाम्रो पुरानो लिगासी छ। हामीसँग धेरै पुराना कर्जाहरू अझै पनि छन्। कुनै बेला नेपालको नेपाल ब्याङ्कको चाहिँ एनपिए 60% पुगेको थियो, त्यसबाट चाहिँ 2.29 आइपुग्नु भनेको यो कतिसम्मको छलाङ्गो यहाँले आफैले पनि देख्न सक्नुहुनेछ। तर 2.29 अझै पनि हामी सन्तोषमा छैनौँ। हाम्रा त्यो पुराना कर्जाहरू केही अझै पनि ब्यालेन्सेसमा देखिरहेको अवस्था भएको कारणले गर्दाखेरि 2.29 भएको हो। तर अहिलेको पेन्डेमिक सिचुएसन्स, विगतको जुन त्यो लामो हिस्ट्री, विगतका जुन ती कर्जा ग्राहकहरूको चाहिँ अझै पनि केही कर्जा ग्राहकहरूको निरन्तरताको कारणले गर्दाखेरि 2.29 त्यति नराम्रो पनि होइन। र यो 2.29 हामी नराम्रो किन भनेको छौँ भने नेपालको एभरेज 1.7 भएको भन्ने कारणले हो नि त। तर यही इन्डियाको कुरा गर्यो भने तपाईँ त्योभन्दा फार बेटर हो यो 2.29 त आफैमा राम्रो कुराहरू हो, तर हामी यसमा अझै पनि यहीँको अवस्थालाई हेर्ने हो भने भन्ने कुरा। अर्को ब्याङ्कले आफ्नो मिसनमै उल्लेख गरेको छ कि बेस्ट बन्ने भनेर, बेस्टको बिइएसटीको यहाँले फुल फर्म पनि त्यही ढङ्गले राख्नु भएको छ। यो प्रतिस्पर्धाको दौडमा यो बिचमा बेस्ट बन्नको निम्ति यहाँहरूले कर्मले त्यसलाई उपलब्धि हासिल गर्नको निम्ति चाहिँ के गरिरहनु भएको छ? यो
बैंकिंग भनेको एउटा सेवाको बिजनेस हो। सेवा उत्कृष्ट तरिकाले कर्मचारीहरूले आफ्ना ग्राहकहरूलाई चाहिँ बैंकसम्म आउँदाखेरि प्रफुल्ल मनले फर्केर जाने वातावरण चाहिँ हामीले बनाउनु पर्छ है भन्ने हाम्रो धारणा हो। पहिलो बैंक भएको कारणले गर्दाखेरि अब पुरानै संस्कार पुरानै लिगासी काम गर्ने शैली त्यही अब चाहिँ टेक्नोलोजीबाट पनि ब्याकवर्ड भन्ने खालको कुराहरू आउन सक्छ। तर अहिले जो ग्राहकहरू नेपाल बैंक समक्ष पुगेर चाहिँ कारोबार गरिराख्नु भएको छ उहाँहरूको मुखारबिन्दुबाट हामीले पाउनेछौँ कि उहाँहरू सन्तुष्ट भएर चाहिँ आफ्नो कारोबार गरिरहनु भएको छ। यदि कोही हो नेपाल बैंक त पुरानो बैंक हो त्यस कारणले गर्दाखेरि त्यहाँ ढिलासुस्ती भएको होला त्यहाँ ग्राहकहरूले चाहिँ कर्मचारीहरूबाट उचित सेवा समयमा उचित समयमा पाइँदैन होला भन्ने एउटा साइकोलोजी एउटा पर्सेप्सन कसैले राखेर त्यहाँ नगइरहेको अवस्था छ भने उहाँहरूलाई त्यो लागिरहेको पनि हुनसक्छ। तर हामी हाम्रो काम गराइमा हाम्रो आचरणमा हाम्रो बोलाइमा हाम्रो समयमा हामी प्रतिबद्ध छौँ। नेपालको कुनै पनि बैङ्कहरूभन्दा हामी सेवा दिने चाहिँ पक्षमा पछि पर्ने छैनौँ। त्यसको लागि यहाँ नेपाल बैंक लिमिटेड भनेको अहिले एक न्यू यङ इनर्जेटिक इम्प्लोइजहरूको चाहिँ समूह हो। हामीसँग अधिकांश कर्मचारीहरू भनेको 5-6 वर्षको हुनुहुन्छ धेरै पुरानो भनेको 16-17 वर्षको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कर्मचारीमा पनि यस्तो कस्तो मनोभावना छ भने आफ्नो सिङ्गै करियर छ त बैङ्किङ सेक्टरमा मैले यो बैङ्कमा राम्रो पर्फर्मेन्स गर्न सकेँ भने मेरो यही बैङ्कमा मेरो चाहिँ फ्युचर छ अथवा मैले यहाँ राम्रो गर्न सकेँ भने मेरो फ्युचर अन्यत्र पनि हुनसक्नेछ भन्ने खालको भावनाले पनि आफै पनि प्रतिस्पर्धात्मक रूपबाट चाहिँ काम गर्ने भएको हुनाले हामीले उत्कृष्ट सेवा चाहिँ प्रदान गर्दै आइरहेका छौँ भन्ने लाग्छ र अझ पनि यसमा हामी गुणस्तरीयता चाहिँ थप्नको लागि प्रतिबद्ध छौँ। स्थापना 1994 कार्तिकमा 84 वर्षको व्यावसायिक यात्राको त्यो दौरान छ। स्थापना हुँदादेखि नै सार्वजनिक निजी साझेदारीमा आएको ब्याङ्क अहिले पछि त धेरै सर्वसाधारण लगानीकर्ताहरू पनि यहाँ ब्याङ्कमा अनुबन्ध भएका छन् उनीहरू पनि लागेका छन्। यो ब्याङ्कहरूकै जननी केन्द्रीय ब्याङ्क पनि को भूमिका पनि यसले सुरुमै निर्वाह गरेको थियो पछि मात्रै केन्द्रीय ब्याङ्क भनेर नेपाल राष्ट्र ब्याङ्क आयो। ब्याङ्किङ सेक्टरकै जननीका रूपमा नेपाल ब्याङ्क आएको थियो जसले अहिले आफ्नो व्यवसाय सेवा प्रवाह लगायत कुराहरू गरिरहेको छ उसको भूमिका साँच्चिकै लिडिङ नै छ त। लिडिङ कुन सेन्समा भन्ने कुराहरू हुन्छ। नेपालमा बैङ्किङ सेवाको सूत्रपात विक्रम सम्बत 1994 साल कार्तिक 30 गते नेपाल बैङ्कको स्थापनाबाट प्रारम्भ भएको हो। 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क नआउँदाखेरि करिब करिब 20 वर्ष भनौँ 20 वर्षसम्म नेपालको केन्द्रीय बैङ्कको भूमिका पनि गर्यो। तत्कालीन समयमा तेजारत अड्डा नेपाल बैङ्क स्थापन हुनुभन्दा अगाडि तेजारत अड्डा सदरमुलुकी खानाहरूले चाहिँ जुन काम गर्थे त्यो काम नेपाल बैङ्क स्थापना भइसकेपछि नेपाल बैङ्कले ग्रहण गर्यो र 2013 सालसम्म नेपाल राष्ट्र बैङ्क स्थापना नहुँदाखेरिसम्म नेपालको केन्द्रीय बैङ्कको भूमिका अथवा सरकारीको बैङ्कको भूमिकाको रूपमा पनि हामीले काम गऱ्यौँ र त्यसपछि जुन उद्योग अथवा उद्योग कारखानाहरू अथवा भनौँ चाहिँ व्यापार व्यवसायहरूको अभिवृद्धिको लागि चाहिँ नेपाल बैङ्कको भूमिका महत्त्वपूर्ण रहन गएको हो। अहिलेको जुन एउटा चाहिँ हाम्रो यहाँको उद्योग धन्दाहरूमा एउटा लिडिङ जुन पोजिसन्स राख्ने चाहिँ हाम्रा उद्योगी व्यापारीहरू हुनुहुन्छ उहाँहरूले अहिले पनि नेपाल बैङ्क चाहिँ हाम्रो मदर बैङ्क हो भनेर चाहिँ जुन भन्नुहुन्छ त्यसले हामीलाई गर्व दिन्छ। हिजोको साना व्यापारीहरू आज ठुलो मल्टिनेसनल चाहिँ कारोबारहरू गर्न सक्नुहुन्छ हिजोको सानो उद्योग आज चाहिँ मल्टिनेसनल उद्योग हुनसक्छ ठुलो उद्योग हुनसक्छ भने त्यो कसले ल्यायो त त्यो त नेपाल ब्याङ्कबाटै चाहिँ गरेको हो नि। त्यस कारणले गर्दाखेरि उद्योग कलकारखानाको चाहिँ विकासको लागि नेपाल ब्याङ्कको चाहिँ लिडिङ भूमिका हिजो पनि हो अहिले पनि हो। हामी अहिले एउटा साइजको हिसाबबाट हुनसक्छ त यहाँले चाहिँ इङ्गित गर्न खोज्नुभएको भनेको डिपोजिटको हिसाबबाट कर्जाको हिसाबबाट होइन तपाईँहरूभन्दा अरू ठुला छन् अरू लिडिङ भए भनेर चाहिँ यहाँले यदि इङ्गित गर्नुभएको हो भने हामी त्यसको लागि त आफ्नो आन्तरिक रणनीतिबाट चाहिँ चल्छौँ। ठुलो सबैभन्दा ठुलो सञ्जाल सबैभन्दा ठुलो आउटलेट सरकारको संरक्षण काखी च्यापेको त छँदै नै छ सरकारी स्वामित्वको भएको हुनाले त्यो हुँदै गर्दाखेरि त झन् ठुलो हुनुपर्ने नि।
ठुलो चाहिँ ठुलो हुनु एउटा कुरा त राम्रो हो तर रोबस्ट हुनु चाहिँ अर्को कुरा पक्ष हो किनभने त्यसले सस्टेनेबिलिटी चाहिँ दीर्घकालीन कुराहरू चाहिँ देखाउँछ अहिले हामी व्यवसाय वृद्धि कुराहरू मात्र होइन व्यवसाय वृद्धि गरिसकेपछि त्यहाँको आफ्नो चाहिँ त्यहाँबाट सृजना हुने चाहिँ जोखिमहरू पनि रहन्छ हामी एभरेज जुन एउटा चाहिँ बिजनेस ग्रोथ छ त्योभन्दा चाहिँ राम्रो गरिरहेको अवस्था छ हामी हाम्रो इन्टर्नल स्ट्रक्चर बमोजिमको चाहिँ बिजनेस ग्रोथको लक्ष्य लिन्छौँ र अब हो शाखा सञ्जालको हिसाबबाट नेपाल सरकारको पनि स्वामित्व भएको र पब्लिकको पनि स्वामित्व भएको हामी नेपाल सरकारको मात्र पनि होइन पब्लिकको मात्र पनि 51-49 भनेको करिब करिब इक्विभालेन्ट हो र त्यो हिसाबले पनि हामी चाहिँ अझ ठुलो हुनुपर्ने भन्ने खालको जुन कुराहरू छ हामी त्यसलाई ग्रेजुअल रूपबाट लिएर जान्छौँ र यहाँले जुन भन्नुभयो नेपाल सरकारको चाहिँ अधिकांश स्वामित्व भएको हुनाले नेपाल सरकारले का खिचाप छ जुन भन्ने कुराहरू गर्नुभयो नि नेपाल राष्ट्र ब्याङ्कबाट जे जति कमर्सियल ब्याङ्कहरू चाहिँ अहिले चाहिँ लाइसेन्स प्राप्त हुनुहुन्छ त्यो ती लाइसेन्स प्राप्त ब्याङ्कहरूलाई सबैलाई एकै खालको चाहिँ अब सहयोग सल्लाह सुझाव अनि भनौँ न त्यसको चाहिँ प्रोटेक्सन्स गर्ने काम नेपाल सरकारको हो त्यसमा वित्तीय क्षेत्र सुधार कार्यक्रम पनि लागु भयो जुन सरकारी ब्याङ्कमाहरू मात्रै लगाइयो त्यो भनेर एक खालको आलोचना पनि आएको थियो खैर त्यो पाटोमा अहिले नजाउँ नौपटक त विदेशी नागरिकबाट यो ब्याङ्कको नेतृत्व गर्नुपर्ने अवस्था आएको छ यसको इतिहासलाई फर्केर हेर्दाखेरि अहिले अब यहीँको म्यानेजमेन्ट त्यो पनि नियुक्त गर्ने होइन खुल्ला प्रतिस्पर्धाबाट गर्ने भन्ने छ त्यसले पारेको फरक र अहिले खुल्ला प्रतिस्पर्धाबाट म्यानेजमेन्ट त्यो ढङ्गले चयन गरेर आउँदै गर्दाखेरि यो संस्थागत सुशासनका कुरा भनौँ अथवा चाहिँ राष्ट्र ब्याङ्कले बेला बेलामा टेक ओभर गर्नुपर्ने त्यो खालको सिचुएसनबाट चाहिँ मुक्त भएको हो अब नेपाल ब्याङ्क राष्ट्र ब्याङ्कले बेला बेलामा टेक ओभर गर्नुपर्ने त्यो खालको सिचुएसनबाट चाहिँ मुक्त भएको हो अब नेपाल ब्याङ्क जब 1994 सालमा स्थापना भयो त्यतिखेर त नेपालमा ब्याङ्किङ जानेको त कोही व्यक्ति हुने नै भएन होइन त्यस कारण तत्कालीन समयमा इन्डियाबाट ठाकुर सिंह कटैत हाम्रो पहिलो सिइओ भनौँ अथवा चाहिँ तत्कालीन समयमा चाहिँ चिफ म्यानेजर भन्ने गरिन्थ्यो कस्तो रह्यो भने फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबै इन्डियनहरूबाट चाहिँ हामीले ब्याङ्किङ सिक्नुपर्ने अवस्था थियो फिफ्थमा चाहिँ हाम्रो आनन्द भक्त राजभण्डारी जुन चाहिँ 2014-15 अलिकति चाहिँ उहाँले एउटा भनौँ न त्यो टाइममा चाहिँ लिड गर्न पाउनुभयो त्यो चाहिँ ट्रान्जिसनल फेज थियो उहाँको त्यो कपासिटी पनि अलिकति नपुगिसकेको अवस्था त्यसो भइसकेपछि पुनः फेरि फरेनर्सहरू जुन कि इङ्ल्यान्डबाट चाहिँ फेरि चारजनाहरू आउनुभएको थियो र त्यसपछि लामो समयसम्म आनन्द भक्त राज भण्डारीले चाहिँ नेपाल ब्याङ्कको नेतृत्व सम्हाल्नुभयो उहाँ 2020-2037 कन्टिन्युस सिइओ जेनरल म्यानेजर भन्ने गरिन्थ्यो त्यतिखेर जेनरल म्यानेजर 2037 उहाँ आफैले रेजिग्नेसन दिइसकेपछि उहाँलाई 2 वर्षको सल्लाहकार नियुक्ति गरियो र 2 वर्षको सल्लाहकार नियुक्ति गरेको अवस्थामा तत्कालीन समयमा जो सिइओ चलाउनु भएको थियो उहाँलाई केही चाहिँ तत्कालीन अब चाहिँ समयमा रेजिग्नेसन दिन लगाउनु पर्ने अवस्था 2039 फेरि जोइन गर्नुभयो जोइन गरिसकेपछि उहाँले निरन्तर 2045 फागुनसम्म गर्नुभयो र त्यहाँ पनि सक्सेसर राम्रो डेभलप हुन नसकेको जस्तो लाग्छ त्यसपछिको बदलिँदो परिस्थितिमा बहुदल पनि आयो होइन त्यसपछि केही प्रोफेसनल हुने प्रोफेसनलिजम विकास हुने क्रम पनि सुरु भयो मैले ठ्याक्कै सोध्न खोजेको प्रश्न चाहिँ त्यो खालको सिलसिला तोडेर अगाडि बढ्दै गर्दाखेरि अहिले चाहिँ म यहाँ आउँदैछु तपाईँसँग अनि त्यति भइसकेपछि त अनि खुला एउटा चाहिँ स्वतन्त्र वातावरण अनि नेतृत्व पनि अब चाहिँ लामो समयहरूले गरिसकेको हुनाले अब नेतृत्वमा पनि केही अनुभवको कमीहरू पनि देखिएको जस्तो त्यो भइसकेपछि 2050-2058 चाहिँ नेपालको चाहिँ नेपाल ब्याङ्कको चाहिँ एउटा क्राइसिस पिरियड हो जुन बेला तपाईँले अघि पहिला कुरा गर्नुभएको थियो एनपिएल 60% पुगेको थियो होइन जुन केपिएमजीको रिपोर्ट अनुसार चाहिँ एउटा सिभियर चाहिँ गभर्नेन्स सर्टफल छ एक खालको चाहिँ यो चाहिँ इन्सल्भेन्ट भइसकेको छ भन्ने खालको चाहिँ रिपोर्ट दिइसकेपछि त्यस तत्काल समयमा उद्धार गर्नको लागि चाहिँ फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम ल्याएर आइसिसिएमटी कन्सल्टिङ टिम जुन आयरल्यान्डको छ त्यहाँबाट चाहिँ विदेशी हायर गरेर नेपाल ब्याङ्कले एउटा ट्र्याकमा ल्याउने काम गरियो उहाँहरूले 5 वर्ष काम गरिसकेपछि तत्कालीन समयमा अझै नेपाल राष्ट्र ब्याङ्कले केही समय चाहिँ टेक ओभर गरिरहेको अवस्था हो 2071 नेपाल राष्ट्र ब्याङ्कको म्यानेजमेन्टमा हामी रहिराखेको अवस्था थियौँ र त्यसपछि एउटा चाहिँ फ्री कम्पिटिसन्सबाट नेपाल ब्याङ्कलाई चाहिँ एउटा चाहिँ प्रोफेसनल पेपरबाट चाहिँ ड्राइभ गर्नुपर्छ भन्ने एउटा चाहिँ एउटा मार्केटिङ स्पिरिटबाट भनौँ न
त्यसबाट चाहिँ गाइडेड भएर अनि अहिले चाहिँ सञ्चालन भइरहेको छ र अहिले नेपाल बैंक लिमिटेड एउटा स्वस्थ सबल सक्षम गतिशील बैंक को रूपमा चाहिँ यहाँ आफै पनि नेपाल बैंककै उत्पादन 2061 सालमा प्रबन्धक सहायक प्रबन्धक छैटौं तहबाट सेवा प्रवेश गर्नुभएको थियो 15 वर्षमा यहाँले त छलाङ मार्नुभयो बैंकको नेतृत्वसम्म पुग्नुभयो 2 वर्ष अघि यहाँ खुला प्रतिस्पर्धाबाट सीईओ नियुक्त भएर काम गरिरहनु भएको छ यहाँको करियरको छलाङ जुन ढंगले मरेको छ नि बैंकमा बैंकको व्यावसायिक यात्रा पनि त्यो ढंगले छलाङ मार्न सकेको छ हो म 2061 साल कार्तिक 16 गते नेपाल बैंकमा प्रवेश गरेको सहायक प्रबन्धकको हिसाबबाट र म बैंकमा प्रवेश गर्दाखेरि अथवा बैंकमा प्रवेश गर्नुभन्दा अगाडि पनि मेरो कार्यशैली यस्तै नै हो म आफ्नो जुन एउटा चाहिँ जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ निष्ठाका साथ इमानदारीका साथ आफ्नै इनिसिएसन्समा चाहिँ काम गर्ने मेरो चाहिँ स्वभाव हो त्यही स्वभावले पनि एउटा चाहिँ बैंकमा यो पोजिसन्समा म अहिले आएको छु यो पोजिसन्समा आउँदाखेरि ती कर्मका कुराहरूले पनि ल्याएको होला जस्तो चाहिँ मलाई लाग्छ अब यो मैले 15 वर्षमा एउटा असिस्टेन्ट म्यानेजरको लेभलबाट सिईओको लेभलमा जुन कि हायरार्कियल अर्डरबाट हेर्ने भने 6-7 लेभल जस्तो लाग्छ मलाई त्यो लेभलमा म आफू पुगेँ भने बैंक कता छ त बैंकले त्यो लेभलको छलाङ मारेको छ कि छैन भन्ने खालको कुराहरू चाहिँ जुन यहाँले गर्नुभयो मैले अघि यहाँलाई भनिसकेको छु बैंक आफ्नो स्ट्राटेजीबाट मुभ हुन्छ हामी केमा फोकस गर्ने कसरी जाने भन्ने खालको कुराहरू हुन्छ हामी ग्रो गरिराखेका छौँ ग्रो गर्ने कुराहरूमा पनि गरिरहेका छौँ तर भित्रको इन्टरनल मेकानिजमलाई पनि रोबस्ट बनाउने कुराहरूमा लागिरहेका छौँ हाम्रो साथीहरूलाई हाम्रो इन्टायर टिम छ त्यो टिमलाई कसरी चाहिँ भनौँ न कपाबल बनाउने कसरी उहाँलाई चाहिँ एफिसियन्ट अथवा चाहिँ प्रोफेसनलिजम कसरी डेभलप गराउने भन्ने कुराहरूमा पनि हामी त्यतिकै लागिरहेको अवस्था हो त्यस कारणले गर्दाखेरि बिजनेस र यो इन्टरनल कन्ट्रोल सिस्टम अथवा इन्टरनल चाहिँ मेकानिजमलाई चाहिँ रोबस्ट बनाउने कुरा साइड बाई साइड जानुपर्ने हुन्छ हामी एउटा कालखण्डबाट उत्रिएर अब चाहिँ दौडिन लागेको अवस्थामा चाहिँ हामी रहेको हो र छलाङ बिजनेसको हिसाबबाट भन्ने हो भने पनि अहिले यो वर्षको कुरा गर्नुहुन्छ भने हामी मार्केट जसरी हिँडेका छ हामी त्यसरी हिँडेका छौँ होला अत्यधिक जुन चाहिँ गर्ने र न्यूनतम गर्नेको बिचमा त हामी त्यो उनीहरूमा नरहे पनि हामी बेटर देन एभरेजको हिसाबमा चाहिँ रहिरहेका छौँ अहिले हाम्रो व्यावसायिक कुराहरू गर्दा यहाँले जुन निकाल्नुभयो हाम्रो भोल्युमकै कुरा गर्नु पऱ्यो भने पनि हामी कर्जा हाम्रो 139 अरब त्यो चाहिँ हामी फेयर चाहिँ हाम्रो सेयर हो भन्ने हामीलाई लाग्छ हामी डिपोजिट 160 अरबको हाराहारीमा चाहिँ छौँ त्यो पनि हामीलाई फियर हो जस्तो लाग्छ तर यतिमा हामी सन्तोष गर्दैनौँ कि हाम्रो इन्टरनल क्यापासिटीलाई चाहिँ बढाउँदै हाम्रो नेटवर्क्सहरूलाई बढाउँदै हाम्रो सेवाहरूलाई परिष्कृत गर्दै अझ डिजिटल कुराहरूमा चाहिँ अझ इम्प्रुभमेन्टहरू गर्दै हामी अगाडि बढ्छौँ र हाम्रो त्यसको चाहिँ इन्टरनल स्ट्राटेजी छ हाम्रो आफ्नै ग्रोथ स्ट्राटेजी त्यति हुँदै गर्दाखेरि पनि सरकारी सेवा सरकारी पारा भन्ने खालको एक खालको ट्याग लाग्ने गरेका छन् नि त्यो ट्याग चाहिँ अहिले मेटाउन सक्नुभयो कि छैन यहाँहरूले यो जेनरल पर्सेप्सन हो जेनरल पर्सेप्सन भने सरकारी निकायहरूमा काम ढिलासुस्ती नै हुन्छ त्यहाँ चाहिँ अब चाहिँ ग्राहक मैत्री सेवा चाहिँ पाइँदैन भन्ने एउटा जुन पर्सेप्सन हो त्यो पर्सेप्सन चाहिँ हामी सफल भएका छौँ अहिले हामी सफल छौँ किनभने जो ग्राहकहरू बैङ्क समक्ष पुगेर चाहिँ सेवा दिनुभएको छ उहाँहरूले अरूहरूलाई पनि रेकमेन्ड गरेर जुन हामीले नयाँ ग्राहकहरू प्राप्त गर्न पाइरहेका छौँ त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा सन्तोषको चाहिँ कुराहरू दिन्छ सेयर धनीको पनि स्वाभाविक प्रश्न हुनसक्छ कि अघिल्लो वर्ष यहाँहरूले 25% लाभांश दिन सक्नु भएको थियो बितेको वर्ष 16% झर्न पुग्यो यो पेन्डेमिकलाई पनि कारण भनियो अब त्यही पनि हुनसक्ला अरू कारणहरू पनि होला व्यावसायिक विकास पनि त्यो ढङ्गले अबको दिनहरू थप चुनौतीपूर्ण हुँदैनन् सेयर धनीको चित्त बुझाउन सक्नुहुन्छ यहाँहरूले विगतमा 22-23 वर्षसम्म केही नहुँदाखेरि पनि नेपाल बैङ्कको चाहिँ सँग नेपाल बैङ्कसँग जोडिराख्नु चाहिँ उहाँहरूले एउटा गर्वको विषय ठान्नुभयो र हामीले विगत 2 वर्षदेखि निरन्तर रूपबाट चाहिँ उहाँहरूको अपेक्षा लाई धेरथोर जति भयो भने पनि चाहिँ पुरा गर्न चाहिँ सकिरहेको अवस्था हो र हामी त्यसको लागि चाहिँ समर्पित छौँ अब यो उहाँहरूले लामो समयबाट पछि प्राप्त गर्नुभएको हुनाले यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ यसलाई चाहिँ हामी कुनै न कुनै हिसाबले चाहिँ उहाँहरूको चाहिँ एउटा आकाङ्क्षाप्रति चाहिँ कुठाराघात गर्नु हुँदैन भन्ने हिसाबले हामी प्रतिबद्ध छौँ
अहिले त हामीले यति नै भन्नु पर्ने हुन्छ। हाम्रो ब्यालेन्स शीटले सबै कुराहरूले चाहिँ अब आदरणीय शेरदनी महानुभावहरूले त्यो जज गर्नुभएकै होला। यो वित्तीय पहुँचका कुरामा सरकारले राष्ट्र ब्याङ्कले पनि भन्यो कि सबै स्थानीय तहहरूमा वाणिज्य ब्याङ्कहरू पुग्ने भनेर। नेपाल ब्याङ्क आफै सबै जिल्लाहरूमा पुग्न सकिरहेको छैन, एउटा लिडिङ ब्याङ्क सबै शाखा संरचनाको हिसाबले सबै जिल्लामा 77 जिल्लामा पुग्न सकेको छैन भने अब यो दायित्व वित्तीय पहुँच पुर्याउने दायित्वमा नाफा घाटा मात्रै हेरेर यो व्यावसायिक नाफा घाटा मात्रै हेरेर अनि शाखा विस्तार गर्ने कुराले सरकारको लक्ष्य पुरा होला? यो हाम्रो एउटा चाहिँ जिम्मेवारी एउटा चाहिँ दायित्व देशको समग्र आर्थिक विकासको लागि चाहिँ सेवा पुर्याउनु पनि हो। त्यस हिसाबले हामी कुनै बेला 260-270 ब्रान्च पनि पुगेको हो र विशेष परिस्थिति त्यो तत्कालीन समयमा घाटा भएको हिसाबले होइन, विशेष परिस्थिति जुन द्वन्द्वको अवस्था सिर्जना भयो त्यसपछि चाहिँ ब्रान्च कुम्चँदै 100 चाहिँ सम्म पनि 96 मिनिमम 96 आउनु पऱ्यो र 96 आइसकेपछि तत्कालीन समयमा हाम्रो आफ्नो विशेष परिस्थिति जुन एउटा रिफर्म चाहिँ उसमा रहेको रिफर्मको प्रोसेसमा चाहिँ टार्गेट भनेको फेरि भिन्दै खालको थियो। नेटवर्क बढाउने होइन, नेटवर्कलाई चाहिँ अझै चाहिँ खुम्च्याउने, व्यवसाय अझ विस्तार गर्ने होइन, व्यवसायलाई चाहिँ सुदृढ मात्रै बनाउने भन्ने खालको कुराहरू जुन थियो नि त्यस हिसाबले गर्दाखेरि त्यतिखेर खुम्चन गयो र अब हामी 96 उड्दै उड्दै 207 आइपुग्यौँ। हामी आजको मितिमा 67 जिल्लामा छौँ, यो असारमा शान्त सरी 69 जिल्लामा छौँ, यो असारमा शान्तमा हामी 71 जिल्लामा पुग्छौँ अनि त्यतिखेर चाहिँ हाम्रो शाखा सञ्जाल चाहिँ 212 पुगिसकेको हुन्छ र अब हाम्रो आगामी आर्थिक वर्षमा हामी 18 शाखा चाहिँ पुनः नयाँ थप्नेछौँ। त्यो थपिसकेपछि सम्भवतः 77 जिल्लामा चाहिँ हाम्रा चाहिँ शाखाहरू चाहिँ पुग्न सक्नेछन्। त्यो चाहिँ अब हामीले नाफाकै हिसाबबाट हेर्ने भने हामी त्यो मनाङको नार्फोमा किन जानुपर्छ र होइन, अथवा यता चाहिँ रोल्पा कति ठाउँहरूमा किन जानु पर्थ्यो र, त्यो हाम्रो सामाजिक दायित्व हो है भनेर कर्मचारीहरूलाई हेलिकप्टरबाट उडाएर लगेर भयो भने पनि हामीले त्यहाँ शाखा सञ्चालन गर्नु परेको अवस्थाहरू आइरहेको हो। केही ब्याङ्कहरू बिग मर्ज गर्दै ठुला हुँदैछन्, यसको स्वाभाविक दबाब नेपाल ब्याङ्कले कतिको महसुस गरेका छन्? यो केवल ठुलो हुनको लागि होइन, ब्याङ्कलाई कसरी रोबस्ट बनाउने, कसरी चाहिँ अब भनौँ न ग्राहकहरूको चाहिँ रिक्वायरमेन्ट फुलफिल गर्न लेन्डिङ कपासिटी बढाउनको लागि एनपिएलसँग डिल गर्नको लागि अथवा टेक्नोलोजी कस्टहरूलाई चाहिँ अझ ऱ्यासनलाइज गर्नको लागि अन्य कस्टहरू अपरेसन कस्टहरू कस्टहरूलाई पनि ऱ्यासनलाइज गर्नको लागि ब्याङ्कहरूलाई चाहिँ यो स्वाभाविक दबाब पर्छ। हामी आफैमा एउटा चाहिँ रोबस्ट एउटा चाहिँ स्ट्रङ ब्याङ्क भइरहेको कारणले गर्दाखेरि हामीलाई ठुलो हुनको लागि अरू कसैलाई मर्ज गराउनु पर्ने अथवा अरू कसैसँग मिसिनु पर्ने त्यस्तो दबाब चाहिँ छैन र यो पनि नेपाल सरकारको अधिकांश अब चाहिँ सेयर स्वामित्व भएको कारणले गर्दाखेरि यो नेपाल सरकारको डिसिजनमा भर पर्ने कुराहरू हो। अहिले मैले त्यति बोलिहाल्नु चाहिँ उचित पनि हुँदैन र त्यो मेरो चाहिँ क्यापासिटीको विषय पनि रहेन। समय र संवादका लागि धन्यवाद। धन्यवाद जयजितजी। दर्शकबिन एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो नेपाल ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारी। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपी1। नमस्कार। This program is brought to you by Goodwill Finance, financing for success since 1995. It's an AP1 presentation.